Good afternoon, Super Digital. Enjoy with us. Hello. Kya bancha? Ora. La. Thuk gayi. Sala. Dukha khabar cha. Ke bho? Tyo bhashan lai chuna marani hudaina. Mero safal nahune bho. Ke kura garnu bhayo ta chiju? हामी दिनरात नभनिकन खटिरहेकै छौँ। पासाङले चुनाव हार्छ, शत प्रतिशत हार्छ। हो हो, पासाङ चुनाव लडेन हार्छ, पासाङ चुनाव नलड्ने बारे यो त झन् खुसी क्या? तपाईँलाई म चुनाव हार्छु नि भन्ने लागेको थियो क्या? है, पासाङले चुनाव छोड्यो भने कति साह्रो खुसी भएको? वास्तवमा भन्ने हो भने नि अध्यक्षज्यू, जगत दाई हाम्रो पार्टीमा आएपछि पासाङ अलि हच्केको हो। हो सम्धीज्यू, पासाङ अस्तिदेखि धेरै नै हच्किएको छ, मलाई फकाउन आथ्यो। हेर मम्मी, जगतजी हाम्रो पार्टीमा आएको राम्रो कुरा हो, तर त्यो पासाङ उहाँसँग होइन मसँग डराएको बुझ्यो। अध्यक्षज्यू, एउटा कुरा गर्नु थियो। के कुरा भन्न भन्न भन, अब सबै आफ्नै मान्छे भन्। मलाई अलिकति खर्च चाहिएको थियो, थोरै समस्या परेको थियो, 25,000 जति चाहिएको थियो। मेरो अरू को छ र पैसा माग्ने? कस्तो बेलामा आयो त तैँले भने? मलाई चुनावको चटारो छ, मलाई पैसा पुगेको छैन। ए बुढिया, यो मान्छे हामीलाई भविष्यमा धेरै काम लाग्छ। हुन्छ ल, कसैलाई अभाव छ भने उसलाई दिनुपर्छ भन्ने मेरो मान्यता हो के? तिमीले यो पैसा जहिले दिँदा पनि हुन्छ है, त्यसको लागि तनाव लिनु पर्दैन। तपाईँ साह्रै दयालु हुनुहुँदो रहेछ। त्यो जरी बुढो कम्ताको स्वार्थी छ, यतिका वर्ष त्यसको सेवा गरे, अझै पनि गर्छु। कहिलेकाहीँ पैसा खाँचो परेर मागेको भने छैन मात्र भन्छ। जब 25,000 दिन नसक्ने मान्छे हो त्यो, त्यही त, उसको लागि 25,000 के नै हो र? ए साँझी, एउटा कुरा भनौँ तपाईँलाई। भन भन। त्यसले तपाईँलाई प्रदेश सभाको टिकट दिन्छ जस्तो लाग्छ? दिँदैन। उसले तपाईँलाई आफ्नो कुर्सी बचाउने पार्टीमा लिएर आएको, अस्ति तपाईँले थाहा पाउनु भयो होला त, मैले तपाईँ आएपछि पासाङसँग डराएको हो भन्दा कसरी होइन होइन भन। तपाईँलाई उसले आफ्नो सम्झी बनाउँछु, छोरी दिन्छु भनेको छ होइन? भनेको छ। तपाईँले यो कुरो थाहा पाउनै पर्छ। के कुरा? ल यहाँ हेर्नुहोस् है, यो जरी लामाकी छोरी र शङ्करको चक्कर चलिरहेछ। यो कुरो सबै गाउँले र केटाकेटीलाई थाहा छ। अब तपाईँ नै भन्नुहोस्, जरी लामाकी छोरी भोलि तपाईँको घरमा बुहारी बनेर आयो भने गाउँलेहरूले के भन्छन्?
अध्यक्षज्यू नमस्ते. बसौँ अध्यक्षज्यू. खबर गर्नुभएको भए म नि तपाईँको घर आउँथेँ नि. मेरै घर आउनु पर्ने त्यस्तो के पऱ्यो र? तँलाई पैसा छ भने होइन सर. सुन भयो, पासाङले चुनाव छोडिसक्यो. जित त मेरै हो, तर जितले मान्छे पुग्नेवाला छैन. म विरुद्ध आवाज उठाउनेको कस्तो हालत हुन्छ म यो पुरा गाउँलेलाई देखाउन चाहन्छु. यदि हामीले त्यो पासाङेलाई चुनावमा हराएर नङ्ग्याउन सक्यौँ भने सल्ल कोही मैकालालले मसँग पङ्गा लिने छैन. तर पासाङ सरले त चुनावी मैदान छोडिसक्यो, अब फेरि यो सम्भव होला र? सुने केटी रहेछ यार, कस्तो मिठो निन्द्रा लगाइरहेको थिएँ. ए
मिठो निन्द्रा भन्दै दिउँसो सुत्रै हुन्छ जाऊ पासाङ सरलाई चुनावमा फर्किनुहोस् भन होइन तिमीले यो कुरा सिरियसली भन्न अघि जो गरेर आऊ म सिरियसली नै भनिरहेको छु उहाँले तिमीले भनेको मान्नुहुन्छ साँच्ची भन त तिमी तिम्रो आफ्नै बाउको छोरी त हो नि है मलाई त सङ्कप लाग्न थाल्यो त म मेरो बुवाकै छोरी हो त्यसैले त भन्दैछु आफ्नै बाउ हारोस् भन्ने त नि के कारणले भन त बुवा दिनदिनै अराजक बन्दै जानुभएको छ यस्तै टालो हो भने एक दिन ठुलै दुर्घटनामा पर्नुहुन्छ त्यसैले उहाँलाई बेलामै कोही सजग बनाउनु मान्छे चाहियो त्यो मान्छे पासाङ सर्ने हो